शुभकामना आदान प्रदान कार्यक्रम तथा भूमि नाच कार्यक्रम यसैसम्म 2077 को शुभकामना हाम्रो संस्थागत र व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा शुभकामना म प्रदान गर्न चाहन्छु। र यसै गरी अब धेरै भूमिकाहरू नबाँधिकन म हाम्रो विशेष अतिथिहरू प्रमुख अतिथिहरूलाई म साम्पाङज्यू र यो चाहिँ ढोल र झ्याम्टा एक एक एउटा ढोल र एक जोर झ्याम्टा उपलब्ध गर्नुभएको छ युकेबाट। र यसै गरी प्रसाद प्रायोजकमा चाहिँ हामीले यहाँ चाहिँ फलफुल र एउटा जुसको व्यवस्था गरेको छौँ। यहाँ उपस्थित हुने सम्पूर्ण हाम्रो किराँती महानुभावहरूले प्रसाद पनि ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, तर पूजा प्रसाद मात्र। र प्रसाद प्रायोजक हुनुहुन्छ हाम्रो श्री पदम चामलिङ ज्यू र खड्क माया चामलिङ ज्यू अक्सफोर्ड युकेबाट। र यसै गरी यस पाललाई प्रायोजक गर्नुभएको छ श्री नारायण गुरुङज्यू युके। र प्रचार प्रसारको लागि चाहिँ सहयोग गर्नुहुने प्रायोजक गर्नुहुने हाम्रो भ्याली भ्यू फ्यामिली रेस्टुरेन्ट जगडोलबाट छ। र अघिल्लो सालबाट मात्रै यो आदिवासी किराँत समाज गठन भएर हामी किराँतीहरूको महान चाड यो साकेला उभौली हामीले भव्य रूपमा आयोजना गर्न थालेका छौँ। यो आयोजना गर्नुहुने यो संस्थालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी किराँतीहरू अघि हाम्रो बमबहादुर सरले भन्दै हुनुहुन्थ्यो, एकै ठाउँमा गर्न पाए राम्रो, दुई ठाउँ तिन ठाउँ भयो भन्ने होइन, त्यस्तो गुनासो आयो भन्ने कुरा पनि सुन्नु भएको रहेछ, मलाई पनि मैले पनि सुने, तर म यसको पक्षमा छैन। हामी किराँतीहरू आज नेपालको पूर्वी पहाडी क्षेत्रबाट हाम्रो पुर्खाहरू त्यहाँ बसोबास गर्दै यति बेला नेपालका हरेक सहर बजारहरूमा, यो राजधानीमा मात्र होइन हरेक सहर बजारहरूमा हामी हाम्रो साकेला उभौली भव्यताका साथ मनाउँछौँ। त्यति मात्र होइन, आज किराँतीहरूले विश्वभरि यति बेला आज हाम्रो पूजाको पहिलो दिन हो, आजबाट सुरुवात भयो, विश्वका हरेक राष्ट्रहरूमा चाहे युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, बेलायत, हङकङ लगायत, जापानदेखि लिएर सिङ्गापुर हरेक मुलुकमा यति बेला गल्फ कन्ट्रीहरूमा पनि आजबाट साकेला उभौली चाहिँ हर्षोल्लासका साथ मनाइरहेको छ। त्यसो भएको हिसाबले हामी एक ठाउँमा खुम्चिने होइन, विश्वभरि अब विशाल छरिएर जाने, फैलिएर जाने खालका हाम्रो योजनाहरू बनाउनु पर्छ। त्यसको एउटा दृष्टान्त हो यो, त्यसको ज्वलन्त उदाहरण हो यो गोकर्णेश्वर नगरपालिकामा, यो गोकर्णको जङ्गलमा किराँतीहरूले पहिलो इतिहास रचेको छ, त्यो इतिहासले निरन्तर हामी दिनुपर्दछ। हामी किराँतीहरू हरेक ठाउँमा जमघट गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र आज पहिलो दिन भएको हिसाबले हामी यति बेला हात्ती बनमा बिहान पूजा थियो, लखीपोटमा आज ठुलो त्यहाँ चाहिँ अहिले नाचगान सुरु भइरहेको छ, गोकर्णेश्वरमा त्यस्तै भइरहेको छ। यो मात्रै होइन, सबै भेलीभरिको सबै भेलीभरिका हाम्रा किराँतीहरू अब आउने जेठ 6 गते टुडी खेलमा हामी भेला हुनेछौँ, त्यो टुडी खेलमा सबै एक ठाउँ पनि हुनेछौँ भने अरू दिनहरूमा आफ्नो ठाउँमा कहिले नारायण थानमा हुन्छ, कहिले किर्तिपुरमा, भक्तपुरमा, कोटेश्वरमा, अन्य विभिन्न भेगहरूमा पनि हाम्रो साकेला उभौली सम्पूर्ण किराँतीहरूले हर्षोल्लास साथ मनाइरहेको छ र त्यो मनाउनु पर्छ भन्ने पक्षमा हामी छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाडलाई, यो पर्वलाई अत्यन्तै उत्साहपूर्वक बोलाउनको लागि आउनुभएको छ र उहाँहरू अत्यन्तै अहिले यो साकेला सिडी अथवा विभिन्न हामी चार किराँतले आफ्नो भाषाअनुसार कसैले फैस्यादर भन्छौँ, कसैले टोसी भन्छौँ, कसैले साकेल भन्छौँ, कसैले साकेल भन्छौँ, साकेलवा भन्छौँ, र विभिन्न
भाषामा भनिए तापनि यसको मूल सार भूमिको पूजा नै हो। पुर्खौली नाच हामीले हाम्रो संस्कार संस्कृतिको रूपमा नाचिराखेका छौँ। सा भनेको चाहिँ पवित्र पुर्खाहरूलाई नै साखेवा भनेको हो। कसैले दोष भनिन्छ, कसैले दोषी भनिन्छ, कसैले साखेवा भनिन्छ, यो सबै जातिको छ। अब यहाँ उल्लेख गरेर साध्य पनि छैन, तै पनि यहाँ मलाई गर्व लाग्यो चाहिँ 29 पुस्ता राज्यले गरेका ठाउँमा यहाँका किराँत समाजले आफ्नो पुर्खौली इतिहासलाई चिन्ताएको छ। आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो संस्कार र संस्कृतिलाई जीवन्त राख्नको लागि यो गरेको हुनाले अब यहाँ हाम्रो सुरुवारहरू 150 घर रहेको मैले जानकारी पाएको छु। धन्यवाद धन्यवाद। प्रमुख अतिथि ज्यू प्रमुख यस यस कार्यक्रमको प्रमुख अतिथि ज्यू तथा भन्ने विशेष अतिथि अरू विभिन्न भाषिक संस्थाका अतिथि ज्यूहरू तथा यस कार्यक्रममा पाल्ने किराँती भाषिकका महानुभावहरूलाई पाल्नु भएकोमा धन्यवाद दिँदै अब यो कार्यक्रम चाहिँ हाम्रो यो कार्यक्रमको औपचारिक कार्यक्रम किन समाप्त भएको चाहिँ घोषणा गर्दछु। धन्यवाद। गरम दिन